सन्तान को सपना आमा बाउलाई त धेरै हुँदो रहेछ, तर आज मेरो मेरो सपना चाहिँ मेरो बाबुको सपना छ। दुर्गा नरू त्यो छोरेर दर्शकबिन, जो कानुनको पालना गर्न भनेर हामी जनताको सेवा र सुरक्षा गर्न भनेर हामी जनताले तिरेको करको रकमबाट आफ्नो तलब खाइरहेको छ, उसैले हामी जनताको पीर मर्कामा केही वास्ता गर्दैन, अझ पीडा दिन खोज्छ। एउटा रक्षक नै पक्षक हुन्छ भने यस्ता जनसेवकलाई तपाईँ हामीले के भन्नु? आज हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको पीडितको घाउमा मलम लगाउने र यो घटनाको यथार्थ विवरणलाई सम्बन्धित निकायसम्म पुर्याउनु रहेको छ। त्यसैले यसका लागि तपाईँ दर्शकहरूको पनि सहकार्यको खाँचो रहेको छ। कृपया यो भिडियोलाई यति सेयर गरौँ कि सम्बन्धित निकायको नजरसम्म पुगोस्। दर्शकवृन्द, यो घटना हो सशस्त्र प्रहरीका जवान विनोद रेग्मीले चलाएको मोटरसाइकलले पोखरामा दिउँसोको 2 बजेको समयमा जेब्रा क्रसिङबाट बाटो काटिरहेको बेलामा 21 वर्षे राजेश गिरीलाई ठक्कर दिई गम्भीर घाइते बनाएर भागेपछि सर्वसाधारण जनताले अर्को बाइकमा फलो गरेर पक्रेर ल्याई प्रहरीलाई बुझाउँदा समेत प्रहरीले उक्त व्यक्तिलाई केही नगरी छोडिदिएको विषयमा। दर्शकवृन्द, घटनाको पृष्ठभूमि यस्तो रहेको छ। घटना भएको मिति 2074 साल असार 2 गते शुक्रबार दिउँसो 2 बजे पोखरा नयाँ बजार जेब्रा क्रसिङ। घाइते पोखरा उपमहानगरपालिका वडा नम्बर 19 बस्ने 21 वर्षे राजेश गिरी मोटरसाइकल चालक सशस्त्र प्रहरीको मुक्तिनाथ बाहिनी पोखरामा कार्यरत प्रहरी जवान विनोद रेग्मीका अनुसार घटनाको दिन उनलाई आफ्नो हाकिमले ब्याङ्कमा पैसा डिपोजिट गरेर एटिएम कार्ड ल्याउनको लागि भनेपछि सोही बाहिनीका इन्स्पेक्टर योगेश दाहालको 2535 नम्बरको कालो मोटरसाइकल लिएर बाहिर निस्केका थिए। उनको मोटरसाइकलको स्पिड यति बढी थियो कि उनले जेब्रा क्रसिङबाट बाटो काट्दै गरेका 21 वर्षे राजेश गिरीलाई ठक्कर दिई गम्भीर घाइते तुल्याई फरार भएपछि सर्वसाधारण जनताले उनलाई अर्को बाइकमा फलो गरेर पक्रेर प्रहरीलाई बुझाएका थिए। यता घाइते राजेश गिरीको अवस्था गम्भीर रहेको हुनाले सर्वसाधारणले उनलाई तत्काल गण्डकी मेडिकल कलेज पुर्याइएको र उनको टाउकोमा गम्भीर चोट लागेको हुनाले गण्डकी मेडिकल कलेजमै 2 पटक टाउको अपरेसन भए पनि घाइते राजेश गिरीको अवस्थामा उल्लेखनीय सुधार आएन। यति बेलासम्म पीडक विनोद रेग्मीलाई सर्वसाधारणले प्रहरी चौकीमा लगेर बुझाएको भए तापनि नेपाल प्रहरीले सशस्त्रको जवानलाई हामीले हेर्न मिल्दैन, सशस्त्रले नै हेर्छ भन्दै सशस्त्र प्रहरी बल मुक्तिनाथ बाहिनीमा छोडिएको र उनलाई कुनै पनि कानुनी कारवाही नगरिएको र नियमित ड्युटीमा रहेको कुरा घाइतेका आफन्तबाट जानकारीमा आएको छ। यता घाइते राजेश गिरीको पोखरामा उपचार गर्दा सुधार नआएपछि राजेशको ट्रिटमेन्ट गरिरहेका डाक्टर र गण्डकी मेडिकल कलेजबाट काठमाडौँको ग्रान्डी हस्पिटलमा रिफर गरियो। यसबीचमा पीडक विनोद रेग्मीका फुप्पू र सशस्त्र प्रहरीका इन्स्पेक्टर योगराज दाहालको रहबरमा उपचारमा लाग्ने सम्पूर्ण खर्च पीडकले बेहोर्ने गरी कागज गरिएको देखिन्छ। घाइतेलाई काठमाडौँ ल्याएपछि पीडकले एक पटक पनि फोन समेत नगरेको र घाइतेका आफन्तले उनलाई पटक पटक फोन गर्दा मसँग पैसा नि छैन, म एउटा सिपाही। तर घाइतेलाई काठमाडौँ टोखा स्थित ग्रान्डी इन्टरनेसनल हस्पिटल ल्याएपछि पीडकले एक पटक पनि फोन समेत नगरेको र घाइतेका आफन्तले उनलाई पटक पटक फोन गर्दा मसँग पैसा पनि छैन, म एउटा सिपाही, मलाई इन्स्पेक्टर सर, एसपी साहब र डिआइजी साहबले काम अराएर बाहिर निस्किँदा ड्युटी आवरमा घटना भएको हो, त्यसैले म सक्दिनँ, उहाँहरूसँग कुरा गर्नुहोस् भनेको हुनाले घाइतेका बुबा मुक्तिनाथ बहिनी जाँदा डिआइजी, इन्स्पेक्टर, एसपी कसैले पनि जिम्मेवारी नलिई उल्टै जे गर्न सक्छस् गर भनी पीडितको घाउमा नुनचुक थप्ने काम भएको छ। यता घाइतेका आफन्त
र हामी मिडियाले पीडक विनोद रेग्मीका घर परिवारको स्थिति बुझ्दाखेरि उनको एकजना दाजु कोरियामा कार्यरत, अर्को दाजु इन्डियन लौरे र एकजना अर्को भाइ इन्जिनियर पढ्दै गरेको देखिएको छ। अब दर्शकबिन, तपाईँहरू आफै भन्नुहोस्, यत्तिको पारिवारिक स्थिति भएको मान्छेले मसँग केही पनि छैन, म केही पनि गर्न सक्दिनँ भन्नु के जायज छ? त्यति मात्र नभएर दर्शकबिन, पीडितले बैदाम चौकीमा निवेदन दिँदा डिआइजीले निवेदन नबुझ्नका लागि समेत प्रेसर दिएको घाइतेका बुबाले जनाएका छन्। दर्शकबिन, अझ हामीले तलब खुवाएर राखेका बालवालाहरूको हरकत त कहाँ देखिन्छ भने घटनास्थलमा समातिएको मोटरसाइकल समेत परिवर्तन गरी अहिले जिप्रकामा अर्कै मोटरसाइकलको बिलबुक राखी मोटरसाइकल फेरिएको घाइतेका आफन्तले जनाएका छन्। हेर्नुहोस् दर्शकबिन, यो कहाँसम्मको लापरवाही हो? घटनाको बेला जिप्रका कास्कीको कन्ट्रोल रुममा 2535 नम्बरको कालो मोटरसाइकल भनेर टिपाएकोमा अहिले 2625 नम्बरको पल्सर मोटरसाइकल भनेर चेन्ज गरिएको पाइएको छ। घाइतेका आफन्तले मिडियाकै अगाडि कन्ट्रोल रुममा कल गरेर गरेको कन्फर्म रेकर्ड पनि सुनौ है त एकचोटि। नमस्ते, को बोल्नुभएको छ? हजुर हजुर, म अस्ति राम राणाबाट हो। ए राणा सर, राम्रो छ? हजुर हजुर, काठमाडौँबाट सर। सर एउटा यो म काठमाडौँबाट। हजुर सर, यो आषाढ 2 गते दिउँसो 2 बजेतिर सर है यो एक्सिडेन्ट भएको छ हजुर, नयाँ बजारमा यहाँ हस्पिटलबाट क्या भयो यहाँ। यो आषाढ 2 गते हजुर, यो आषाढ 2 गते म यहाँ ग्रान्जीबाट एउटा यो बाइकले हाने भनेर यहाँ चाहिँ आँटेँ कि, बुझ्नलाई क्या मैले के बाइक नम्बर के छ होला त्यहाँ के छ, म कन्फ्युज भएँ क्या। एउटा यो हजुर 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 हजुर, यो 2 बजे दिनको 2 बजे नयाँ बजारमा के रहेछ यो घाइतेको नाम के रहेछ? गिरी, हाम्रो यो राजेश गिरी। हजुर सर, यसो यो कुन यो बाइक कि स्कुटरले हाने भन्ने कुरो यहाँ अलिकति कन्फर्म भएन क्या सर। त्यसलाई हजुर, यो पोखरा के पोखरा हस् हस् प्लिज। दिनको 2 बजे नयाँ बजार हजुर, 2:30 भन्नु हजुर, 2:30 हजुर हजुर, 2:30 2:30 राजेश गिरी हजुर हजुर हजुर, वर्ष 21 को यो राजेश गिरी भन्ने घाइते भएर त्यहाँ छ, कति हजुर कति रे 2535 कालो कालो पल्सर हो हजुर, यति मात्र नभएर दर्शकबिन, अझ बैदाम प्रहरी चौकीबाट तपाईँको छोरा ड्रग्स खान्थ्यो, नसामा थियो भन्दै उल्टै फसाउन खोजिएको घाइतेका बुबाले हामीसँग दुःख पोखे। अनि अलिक क्रममा के आयो भने मैले माथि कुरा गर्दाखेरि चाहिँ एकजना सरले भन्नु बाबुले ड्रग्स खान्थ्यो र भन्ने कुरा किन ड्रग्स सर भनेको त तपाईँको बाबुलाई त त्यस्तो क्लेम पो लागिरहेको छ एउटा त्यो जुन शस्त्र क्याम्पभित्र कसैले भनेको थिएँ होइन, उसको त ड्रग्स खाएर ट्याप खाएर हिँड्थ्यो हाम्रो बाइकमा ठोकिएको, त्यस्तो मान्छेलाई हामीले किन गर्ने त्यो कुरा पनि गरेँ कि। त्यस्तो मान्छेलाई त्यस्तो दोष लाउने आरोप लाउने होइन नि त आफू पन्छिनको लागि होइन, र उहाँले हाम्रो रक्षा गर्न पाउनुभएको छ, सुरक्षा दिन पाउनुहुन्छ, उहाँ नै त्यस्तो तरिकाले गर्नुहुन्छ, कुर्चीको पावर देखाउनु त्यसलाई हामीले के गर्ने, कुन हो कुन हो भने न्याय त चाहियो हामीलाई, चाहिँ ड्युटाइमा छ शस्त्रको सिपाही एउटा एसपी र इन्सपेक्टर र कुकुरले भएर डिआइजी साहब भएर कानुनलाई पठाउनु पर्छ, त्यही क्रममा चाहिँ उसले उहाँले दुईचोटि अप्सन उहाँलाई उहाँले नसकेर चाहिँ रिफर गरेर यहाँ ल्याउनु, यहाँ ल्याएर अहिलेसम्म 2 चोटि अप्सन भइसक्यो, यहाँको 2 चोटि उहाँको 2 चोटि 4 चोटि भयो, अरू 1 चोटि बाँकी छ, एउटा हड्डी पनि टुक्रा पनि अपरेसन भइसकेको रहेछ, तँ चाहिँ अस्ति फ्याँक्नु पऱ्यो, डक्टर अमितले हेर्दा आउनुभयो, तँ भेटेर तपाईँहरू कुरा पनि गर्नु तर उसलाई डिस्चार्ज गरिहाल्यो भने 2-3 महिनामा चाहिँ हामीले यहाँ 15-15 दिनमा आएर चेकअप गरेर फलोअप गर्ने, 3 महिनाको मेडिसिन खाँदिने, त्यसपछि फेरि पछि आएर हड्डी र पाता हालेर चाहिँ फेरि रिअपरेसन गरेर चाहिँ फेरि रिकभर भएपछि हाल्ने भनेर भन्नुभएको। खर्चको आवश्यकता होइन कि एउटा राम्रो रेस्पोन्स दिने सल्लाह दिने, हामीसम्म नआत्तिनु भन्दा त्यो त हामी यो मिडियामा त हामी आउँथेन, त्यो कुर्चीमा बस्नु डिआइजी सरको त बोल्ने तरिकै छैन, त के गर्ने गत तपाईँको के छ लजानु गर्नु, मेरो माथिसम्म मैले चिनेको मान्छु यस्तो छु उस्तो छु,
तँ तरिकाले हामीसँग बोल्ने रेस्पोन्स दिने होइन नि त अहिले त नआत्तिनु हामीसँग गर्नु न हामीबाट गर्नु पनि सक हामी गर्छौँ तपाईँहरू गर्नु पहिला बाबुको ट्रिटमेन्ट गरौँ त्यस पछाडि हामी बसेर सल्लाह गरौँ ल भन्ने हो नि उहाँले तँ चाहिँ भन्नु भएन कि ल लड्थ्यो थुन उहाँलाई मलाई डिआई साहबले तँ पनि भन्नुहोस् अस्ट्रो क्याम्पमा कि घरमा लगाएर राख्नुहोस् कि यतिकै भन्नुभयो र भन्नुभयो मैले एकजनालाई के भने मेरो बाबुको 30 लाख खर्च लाग्छ भने हजुरलाई 10 लाख भयो हेर्नुहोस् 20 लाख म खर्च गर्छु मैले तँ पनि 30 लाख खर्च नहोला 15 लाखै आउला 15 मलाई 10 दिएर 5 भइहाल्छु नि गोजीबाट तर मेरो गल्ती त होइन त्यो सिपाही चाहिँ गरिब भएको देखेर कि एउटा क्याम्पको जिम्मेवारी छ नि त एउटा जुन ठाउँमा बस्नुपर्छ गाइड गरेर उहाँले पो त मिलाउने केस योसम्म आउनु नदिने भयो नि त उहाँले त खास वास्तवमा भनिएन कि हामीले तपाईँको सहारा लिन पनि आवश्यक पनि छैन किन उहाँको त कुर्सी त पोस्ट छ नि त उहाँले मिलाउन सक्नुहुन्छ नि त उस्तो पनि गोजीबाट हालेर नि मिलाउनु पऱ्यो केस 1-2 लाखमै दिनु के हुन्छ उहाँले पत्र पत्र पार्टी गर्नुहुन्छ कि हामी त गर्नु न पत्र पत्र पार्टी गरेर 2-4 लाख फ्याँक्नुहुन्छ नि उहाँले त फ्याँक्नुहुन्छ एउटा जब सिपाहीलाई एउटा सिपाहीको केही पनि छैन मैले चाहेँ भने सक्थेँ नि त मुद्दाहरू सिपाहीको जब खान सक्थेँ थुन्न सक्थेँ हरेक प्रकारको छ मैले किन गरौँ बिचार एउटा बाबुको एज र उसको चाहिँ एउटै छ अब बाबु अहिले 22 भयो 24 भयो कि त्यस्तो मान्छेलाई मैले किन गर्नु उसको जब पनि जोगियोस् मेरो बाबुको उपचार पनि ट्रिटमेन्ट पनि होस् राम्रोसँग मिलेर जाँदा हामी भन्दाखेरि केही कुरा पनि नमिलेको हुनाले चाहिँ मैले चाहिँ यो अवस्था आएर जबकि घाइते राजेश गिरीकी आमा उनको छोरा एउटा सुपारी समेत खाँदैनथ्यो भनेर यसरी भकानिन्छिन् त्यस्तै भयो भने आफ्नो सन्तानको सपना आमा बाउलाई त धेरै हुँदो रहेछ तर आज मेरो सपना चाहिँ मेरो बाउको सपना छ कुरा त्यतिमा मात्रै सीमित छैन दर्शकवृन्द डिआइजी जस्तो जिम्मेवार पदमा रहेको व्यक्तिले समेत पीडितको घाउमा मलम लगाउनु पर्नेमा अझ गैर जिम्मेवारी ढङ्गले पीडितका आफन्तलाई थर्काएको म गृह सचिवको मान्छे आइजिपी मेरो मान्छे जे गर्न सक्छस् गर मेरो सिपाहीलाई थुनेर राख्छस् भने राख तर अब केही हुँदैन मबाट भन्नेसम्मको जवाफ डिआइजी साहबबाट आएको गुनासो घाइतेका बुबाले मिडियासँग पोखे पोखरामा चाहिँ अब 7-2 गते दिउँसोको 2:30 राउन्डमा सुरु भयो भएको थियो मेरो नयाँ बजार ठेकटाक समितिको मुन्तिरपट्टि जेब्रा क्रसिङमा त्यति बेला म चाहिँ पसलमा बसिरहेको अवस्था थाहा पाएन तर पछि म आधा घन्टामा पुग्दाखेरि बाबुकोलाई अपरेसनलाई रेडी बनाएर राखिरहेको डक्टर साहबले चाहिँ डक्टर चाहिँ के जोसी के रहेछ ताई नाम डक्टरको यस्तै समथिङ जोसी सरले चाहिँ हेरेर राख्नुभएको थियो अनि उहाँलाई चाहिँ के भन्नु 15-20 मिनटको समय छ हजुरले चाहिँ मलाई चाँडो डिसिजन गर्नु बाबुको टाउकोमा चाहिँ ब्लड जमिसकेको छ त्यो अपरेसन चाहिँ अर्जेन्ट गर्नुपर्छ भन्नु उहाँले टिचर साहब गर्नु भन्नाले छोडियो फर्स्ट अपरेसन पनि उहाँले गर्नुभयो गरेको 2-3 दिन पछाडि चाहिँ आइसियुमा राखेर बाबुको चाहिँ होस् आयो बोल्ने यताउता गर्नु बिहान 12 बजीतिर पछि फेरि 2-3 घन्टा पछाडि बाबु चाहिँ बोल्न नसक्ने अवस्थामा टोलाएर हेर्ने जस एकदम सिरियस जस्तो अवस्था देखियो पछि सिटी स्क्यानको लागि फेरि लगाउनु भयो डक्टर साहबले उहाँले भन्नुभयो फेरि सेकेन्ड अपरेसन गर्नुपर्छ बाबुको अपरेसन गरेको ठाउँमै ब्लड जमेछ के गर्ने भनेर उहाँले चाहिँ मलाई सोध्नु अब कता के गर्ने अब अर्जेन्ट भइसकेको छ अपरेसन गर्नु उहाँले जति बेला जहिले पनि जब टाइम अफ हुन्छ ल 1 मिनटभित्र 1 घन्टामा मलाई चाहिँ डिसिजन गर्नु भनेर भन्नुभयो त्यति बेला त अर्जेन्ट छ भन्नु पनि सकिनँ हामीले हुन्छ सर गर्नु भनेर भन्नु फेरि त्यो अपरेसन पनि गर्नु हो अपरेसन गरेको 5-6 दिन जोसम्म चाहिँ ठिकै थियो बोल्ने यताउता भइरहेको थियो पछि बाबुको अपरेसन गरेको ठाउँमा चाहिँ स्वेलिङ भयो यता इन्फेक्सन चाहिँ देखियो अनि डक्टर साहबले के भन्नु फेरि अपरेसन थर्ड अपरेसनको कुरा गर्नु उहाँले सर यो अपरेसन गर्नुपर्ने हो फेरि के गर्ने हो अब मैले चाहिँ मेरो यो डियो चरकबाट चाहिँ निस्किने बेला पनि भइसक्यो जब यो ड्युटी छोडेर रिटायरमेन्ट हुने बेला भयो अब तपाईँले चाहिँ सक्नुहुन्छ अब त काठमाडौँतिर लगाउनुहुन्छ लग्नु कतैतिर बुझ्नु म चाहिँ यहाँ गर्न सक्दिनँ भन्ने कुरा भन्नु उहाँले अनि त्यो हुन्छ सर तपाईँले कहाँ भन्नुहुन्छ वहीँ लगिन्छ भन्नु भने उहाँले चाहिँ रिफर चाहिँ ग्रान्डीमा हुन्छ त्यहाँ लग्दा हुन्छ त्यहाँ ठिक छ भन्नु उहाँले चाहिँ यहाँको लागि रिफर त्यति बेला चाहिँ हामीले के गर्नु आफन्तहरूसँग अब 50, 20, 10, 30 अब पैसा त हुन्न एक्सिडेन्टको बेलामा घर उठाएर चाहिँ उपचार गर्नु चाहिँ हामीले गरियो तर पीडित उसले जुन बाइकले हान्यो उनीहरूले चाहिँ जस त्यति बेला हामीलाई सपोर्ट गरेको यो गरेको गरेन भन्न मिल्दैन आउनुभयो अब बिहान सल्लाह दिने यताउता गर्ने त्यो पनि भइरहेको थियो जब हामी काठमाडौँ आएपछि उनीहरू चाहिँ के भयो कन्ट्याक्टमा आएन त्यो बिचमा फेरि हामीले के गर्यौँ एउटा सहमति पेपर पनि बनाइयो
वैध मन्त्रालय रिपोर्ट हाल्यो सहमति गर्ने बेला उहाँको फुपू जुन भाइले हाम्रो विनोद रेग्मीले उहाँको फुपू आउनुभयो म चाहिँ जिम्मा बस्छु भनेर एउटा अनि एउटा यादव भन्ने त्यही शस्त्र क्याम्पको एउटा इन्स्पेक्टर साहेब पनि आउनुभयो दुईजना बसेर रोगमा जति पनि ट्रिटमेन्ट खर्च आउँछ हामी बिहोर्छौँ ठिक छ बाबुकोलाई चाहिँ उपचार गर्नु छ एउटा सहमति पेपर चाहिँ हामीले गरायो गराएर काठमाडौँ आइयो काठमाडौँ आएपछि मलाई पैसा त पुगेन ग्यारेन्टीमा मैले यहाँबाट उहाँको फुपूलाई फोन गरेँ म्याडम के गर्ने पैसा पुगेन भनेको उहाँले चाहिँ के भन्नुभयो म त सक्दिनँ सर पोखरामा 2-3 लाख हुन्छ भनेर मैले चाहिँ साँची बसेको अब मेरो भदालाई थुने पनि थुन्नु जे गर्ने पनि गर्नु म त सक्दिनँ सर सरी भन्नु उहाँले यसमा यहाँ फेरि म यहाँ काठमाडौँबाट पोखरा पुगेँ बैदाम चौकीमा गएर यस्तो यस्तो भन्नुपर्छ के गरौँ भनेको म भोलि बोलाउँछु उहाँलाई भनेपछि सटरडे पुगेँ उहाँलाई फुल भेटेँ सन्डे उहाँले फुपूलाई बोलाउनु भयो फुपू आएर सिधै पुलिसहरूसँग के भन्नुभयो म सक्दिनँ सर मेरो हालतै छैन अब मेरो भदा चाहिँ ड्युटी आवरमा थियो सशस्त्र कर्मी ड्युटीमा काम गरिराखेको बेला मैले बाइकले हानेछ जति पनि खोज्नुहुन्छ संस्थासँग खोज्नु मैले गर्नु पनि गरेँ सरी सर भनेर बैदाम चौकीमा भन्नुभयो मैले बैदाम चौकीलाई पनि के गरौँ पनि सर म भनेको उहाँले जिपरगाजा भन्नुभयो अब जिपरगा पुगेँ जिपरगा पुगेको एकजना कसै अहिले यासुस्पी हुनुभएछ नाम चाहिँ त्यस्तै घनश्याम त्यस्तै के हो उहाँको नाम चाहिँ उहाँलाई कलरको उहाँले के भन्नु एउटा किटानी जारी लिएर आउनु भोलि चाहिँ म तपाईँलाई हेरेर सबै डिटेलमा म भन्छु के गर्ने भनेर उहाँले मलाई भन्नुभयो म फेरि किटानी जारी लिएन वकिलकोमा गएँ फेरि पर्सिपल्ट म उहाँथिम पुगेँ उहाँले पुगेर टेबलमा दिन पाएको थिइनँ बसिराख्नु थियो सर मेरो यो किटानी जारी हेर्नु भनेर भनेको उहाँले मलाई कस्तै एन्सर दिनुभयो भने तपाईँले के सोचेर लानुभयो ग्यारेन्टी हस्पिटलमा कति दिनको लाख रुपियाँ खर्च आउँछ त्यो एउटा गरिब सिपाहीलाई चाहिँ सबै तिर्जना लानुभएको किन त्यहाँ लानुभयो एउटा गण्डकी हस्पिटल थियो काठमाडौँमा वीर हस्पिटल किन त्यति महँगो हस्पिटल लाने भन्ने कुरा उहाँले त्यो गर्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो फिल पनि भयो एउटा जुन कुर्चीमा बस्नुभएको छ उहाँले एउटा नियाको पक्ष गर्ने उहाँले के भन्नु शस्त्रको डिआइजीले उहाँलाई प्रेसर गर्यो उहाँले चाहिँ मलाई प्रेसर गर्नुभयो अनि मैले ठिकै छ स्टुडियो कार्डले छ नि त म स्टुडियोमै जान्छु फेरि म भोलिपल्ट स्टुडियोमा गएँ स्टुडियो साहबको गरेर मैले कुरा राखेँ यस्तो यस्तो भन्नु यस्तोले मलाई त किन ल यसमा 1 लाख खर्च गर्ने ठाउँमा किन त गरिबलाई त यस्तो गर्नु लागेको भन्ने कुरा गर्नुहोस् मेरो छोरो बचाउनलाई त म लग्नु पऱ्यो म के गरौँ कहाँ जामि नियाकोलाई भनेको उहाँले एउटा चिठी कार्ड दिन्छु यो लिएर जानु जिपरका गएपछि उसलाई अहिले भक्कसी थोद्दिन्छ सिपाहीलाई त्यहाँ बसेर चाहिँ छलफल गर्नु भएन भने मथिमा आउनु भनेर भन्नु उहाँले फेरि म भोलिपल्ट त्यो लिएर उहाँ पुगेँ जिपरका जिपरका के गरेँ मलाई एउटा एसपीलाई चाहिँ भेट्न दिएन उसलाई मिटिङमा हुनुहुन्छ माथि नजानु भनेर भन्यो उनीहरूले ल हस् भनेर मैले वेट गरेँ एउटा इन्स्पेक्टरले हेर्नुभयो उहाँले के भन्नुभयो सर ल तान्नु नि त मैले किटानी गरेको नि ल अघिल्लो दिन ल्याएर दिएँ 24 घन्टा कट्यो यो किटानी गरेपछि त मलाई तान्नु पर्ने मान्छेलाई तानिदिनु भन्दा उहाँले के भन्नु होइन मिल्दैन तपाईँको बाबुलाई हस्पिटल डिस्चार्ज गरेर लानुभयो कि तपाईँले झुटो क्लेम गर्नुभयो कि त्यो त हाम्रो त प्रुफ चाहियो नि त तपाईँसँग के प्रुफ छ भन्नु उहाँले मैले मोबाइलमा खिचेको फोटो बाबुको यस्तै फोटो र पहिलाको थियो आइसु गराएको त्यो फोटो देखाउँदा उहाँले के भन्नु यो पुरानो फोटो अनि मैले ग्रान्डी हस्पिटलमा फोन गरेर सोध्नु न सर भनेको होइन मलाई टाउको खानेकाम नभयो नि त धेरै गराएर भोलि आउनु तपाईँ जानु मैले भन्नु उहाँले मलाई भनेपछि म निस्केँ फेरि भोलिपल्ट 9 बजे गएँ 9 बजेबाट 12-1 बजेसम्म थियो नि भनेर मलाई रेस्पोन्स राम्रो दिनुभयो मैले भने आज म यहाँ भोकै बस्छु यही चौकीभित्रै बस्छु म जान्न सर बेलुकासम्म कि त मान्छे उपस्थित गराइदिनु आज 34-35 दिन होला कुन मान्छेले हाने मैले एउटा अनुहार पनि देखेको छैन शस्त्र क्याम्प गरेर तपाईँहरू मिल्नुभएको के सोचेर तपाईँ यस्तो पब्लिक कष्टाकर्ममा कि मिडिया बोलाम भनेपछि उहाँले 6 बजेतिर 5:30-6 बजेको एराउन्डमा चाहिँ उसले शस्त्र क्याम्पबाट त्यो मान्छेलाई झिकाइदिनु भयो बोलाइदिनु भयो बोलाएपछि उसँग कुरा पनि भयो कुरा हुँदाखेरि एउटा निष्पक्ष तरिकाले कुरा भएन तर एउटा टङ्क सर भन्ने हवलदार सेनाजा हुनुहुँदैछ अब के अझै समथिङ उहाँ चाहिँ राम्रै कुरा भन्नुभयो उहाँ चाहिँ बुढा हुनुहुन्छ बाबु उहाँ हस्टेलमा त्यस्तै राखेको छ उहाँ त बाबुदेखिको गर्व भन्ने हो तपाईँले यस्तो किन उहाँलाई दुःख दिनुहुन्छ भोलि 11 बजे आउनु उहाँलाई खुसी बनाएर कति सक्नुहुन्छ क्यास ल्याएर उपचार गर्ने खर्च दिएर पठाउनु यो भोलि केस मिलाउनु भनेर उहाँले चाहिँ भनेपछि हामी फर्कियो भोलिपल्ट 11 बजे फेरि हामी गयो गएपछि एउटा रेस्पोन्स यो पनि पाइएन त्यो भाइ आउनुभयो ऊ आउनु के भन्नुहुन्छ मसँग पैसै छैन कहाँबाट ल्याउँदै म उपचार गर्न सक्दिनँ मेरो हालतै छैन म ड्युटी आवरमा बस्छु दाइ मलाई एसपी र इन्सपेक्टर गरेर मलाई काम गरिरहेको छ एउटाले ब्याङ्कमा पैसा जम्मा गर्दै अनि एटिएम निकालिदिएर आइदिएर भन्नु भनेको छ दाइ ड्युटीको टाइममा मैले एक्सप्लेन गरेको छु मैले गर्नु पनि सहयोग गरेँ म चाहिँ अब सस्तोसँग बसेको हुन्छ एउटा कुरा गर्नुपर्ने कुरा छ भोलि आएर भनेर हान्ने भाइले चाहिँ भन्यो मलाई उहाँको पुगले त्यही भन्नुभयो त्यो भनेपछि भोलिपल्ट हामी फेरि शस्त्र क्याम्प गयौँ डिआई साहेबसँग भेटियो सुबोध अधिकारी समथिङ उहाँको नाम मैले भने कि उहाँसँग भेट्दाखेरि के भन्नुभयो उहाँले किन आउनुभयो यहाँ के गर्न आउनुभयो उहाँले त्यही तरिकाले मलाई एकदम जुन तरिकाले कुरा रेस्पोन्स दिनुहुन्छ भने सोचेँ तर त्यो अपेक्षा चाहिँ उहाँले गर्नु भएन उहाँ ठाठो कुरा गर्नुभयो कि किन आउनु यहाँ के गर्न आउनुभयो लैजाउने ल लड थुन्नु न थुन के हुन्छ र 35 दिन राख्नुहुन्छ 35 दिनसम्म तपाईँले खाना बनाऊ पकाऊ खाऊ फेरि 35 दिन पछाडि उसले भन्छ न्यायाधीशलाई म त सकिनँ सर म त गरिब सुन्छ उसले छोडिदिन्छ
के गर्नु यही गर्न खोज्नुभएको तपाईँले त्यस्तो यस्तो कुरा जस ठाडो जवाब दिनु मैले चाहिँ होइन सर त्यस्तो कुरा नगरौँ न एउटा वे निस्किन्छ भनेर तपाईँ म सल्लाह माग्न आएको नि त तपाईँको सिपाहीले यस्तो गरेछ ड्युटी आवरमा तपाईँले पठाउनु भयो एटिएम कार्ड लिन अर्को मान्छेले पठाएर तपाईँलाई ब्याङ्कमा एकाउन्ट पैसा जम्मा गर्नु भनेर 1:30 बजेको टाइम 1:30 बजेको ड्युटी टाइम हो तपाईँको पनि रेस्पोन्स संस्थाको पनि रेस्पोन्स हुन्छ नि एउटा अनि त्यस्तो गर्नेसम्म त होइन हाम्रो सिस्टम छैन नियम छैन तपाईँले भन्नुहुन्छ यहाँबाट चाहिँ एउटा पनि सहयोगको आवश्यक छैन राख्नु तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नु उहाँले त्यस्तो जवाब दिनुभयो जवाब दिएर मेरो त लास्ट बाद केही पनि भएन म कहाँ आउने पब्लिककोमा आउने मिडियाकोमा आउने त्यस कारण तपाईँहरूको चाहिँ एउटा सपोर्ट लिएर चाहिँ केही हुन्छ कि भनेर चाहिँ तपाईँलाई बोलाएर बाबु तिमी हस्पिटलमा आइदिनु भनेर अनुरोध गरेर तपाईँलाई बोलाएको काम चाहिँ त्यो छ तपाईँको बाबुको चाहिँ बच्चादेखि कस्तो हुन्थ्यो पढाइहरू के कस्तो थियो कस्तो स्वभावहरू नानी पढाइ कस्तो थियो भन्नुहोस् न बाबु पढाइ राम्रै थियो बढी साथीभाइ चाहिँ त्यो नहेर्ने घरमै बस्ने टिभी हेर्ने जस हामीले भनेको चाहिँ जस उसले चाहिँ मान्थ्यो त्यति घमण्डी पनि थिएन पढाइ चाहिँ राम्रो थियो राम्रो पढाइमा कहिले पनि फेल भएन राम्रोसँग पास भयो एसएसमा पनि राम्रै मार्क ल्याएर पास भएको पढाइ चाहिँ राम्रो थियो थाहा पनि पाइनँ कि अब बाइक अब मान्छे कहाँ छ के छ दुई दिन पछाडि निवेदन हाल्दा त मैले खोइदिएँ नि सर हान्ने मान्छे चाहिँ कता गयो भनेको होइन कहाँ उसलाई राख्नु मिल्छ शस्त्र कहाँबाट एउटा चिठी ल्यायो उनीहरू चाहिँ लिएर गयो किन नथुन्नु भएको सर्वसाधारणलाई थुन्ने उसलाई चाहिँ नथुन्ने सर भनेको मिल्दैन हामीले थुन्न रेप केस र मर्डर केस गऱ्यो भने हामीले हेल्पिङ गर्न मिल्छ होइन भने उनीहरूको सिस्टम चाहिँ आर्मीको जस्तो छ भित्रै थुनेर राख्छ उनीहरूले भित्रै कारवाही गर्छ भन्ने कुरा चाहिँ गर्नु तर मान्छे मैले देखिनँ र प्लस बाइक पनि त्यहाँ थिएन जुन बाइकले हान्यो मैले बाइक पनि देखिनँ बाइकले अन्त बाइक त राख्नु पऱ्यो नि त मान्छे राख्नु पऱ्यो एउटा हुन्छ नि मान्छेमा त्यो चाहिँ मैले केही पनि पाइनँ कि आज गयो भोलि ल्याउँछु भन्नुहुन्छ भोलि त गर्दा गर्दा यत्रो 34-35 दिन आज 40 दिनै भइसक्यो 1 महिना कति दिन भइसक्यो 10 गते कि 11 गते 2 गते घटना भएको 16 गते 2 महिना हुन्छ कि ठ्याक्क जुन मान्छेले ठक्कर दियो त्यो मान्छेको लाइसेन्स थियो कि थिएन लाइसेन्स छ अहिले हाल साह्रै 15 महिना आदि भएको मैले अस्ति गरेर चेक गरेँ डाउट लाएर काठमाडौँबाट गएपछि फेरि डिस्कस भयो लाइसेन्स त्यहाँ आउनु हान्ने मान्छेको लाइसेन्स हेर्दा चाहिँ 15-16 महिना रनिङ भइरहेको छ उसको लाइसेन्स चाहिँ छ हजुर सर मैले बुझेको उहाँको घर चाहिँ चौथे उहाँको बुवाको दिदीको घर चाहिँ एउटा भाइ चाहिँ काठमाडौँ इन्जिनियर पढ्यो हुनुहुन्छ एउटा भाइ चाहिँ लाउँदै मैले त्यही चरक हस्पिटलमा भेट्न आउनुभएको थियो अन्त त्यतिखेर जस फाइनेन्सियल सपोर्ट पनि मेडिसिनतिर चाहिँ लाग्नुभयो दाइ नआत्तिनु हामी छ म पनि इन्डियामा जब गर्छु महिनाको चाहिँ समथिङ 50-60 हजार तल भयो मैले सोधेँ स्यालेरी कति हुन्छ बाबु भनेर यति यति हुन्छ भन्नुभयो त्यति बेलासम्म राम्रै थियो रिलेसन तर काठमाडौँ आएपछि बिग्रेको ब्याकग्राउन्ड जहाँसम्म मैले बुझ्दाखेरि चाहिँ एउटा साधारण गिटीकोटीले त 9-10 हजार निकाल्न सक्छ प्लस तरकारी बेच्नेले उहाँको त इन्डियन लाउरी एउटा भाइ इन्जिनियर पढ्ने उहाँ पनि जब गर्ने महिनाको 20-25 हजार अहिले त सिपाहीको तल पनि 20-25 हजार छ अनि 20-25 हजार उहाँले पनि पाउनुहुन्छ होला सन्जय कोषमा पैसा पनि जम्मा होला 4-5 वर्ष उहाँले काम गर्न लगाएको त्यहाँ र दिन भनेर मनबाट निकाल्ने अन्त पैसा त निस्किन्छ होला बजारको है उहाँलाई सोध्यो मसँग केही पनि छैन अब फ्यामिली ब्याकग्राउन्ड बुझ्दाखेरि राम्रै लाग्छ मलाई उहाँको घर चाहिँ म्याग्दी भन्नुभयो मलाई घरमा त पुगेको छैन कुष्मा म्याग्दीतिर भन्नुहोस् बुवालाई पनि भेटेन आफन्त बोलाउनु भन्दा मेरो कोही पनि छैन गाउँतिर छ मेरो भएको फुपू हो र प्लस उहाँको एउटा श्रीमतीलाई पनि मैले 2-3 चोटिसम्म भेटेँ त उहाँले पनि राम्रो रेस्पोन्स दिनुभएन उहाँले चाहिँ होइन जे गर्ने गर्नु नि त हामीसँग छैन उपाय थुन्ने भए पनि थुन्नु हामीसँग पैसा छैन त त्यस्तै त्यस्तै कुरा भेटेपछि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ आफ्नो दुःख मात्रै बोक्नुहुन्छ हाम्रो कुरा चाहिँ उहाँले सुन्नु जनताको दुःख पिर मर्का गुनासो बुझ्न भनेर जनताले नै तिरेको करबाट तलब भत्ता खाने जनसेवकले यस्तो गरेपछि हामी जनताले न्याय पाउने चाहिँ कहिले गृह सरकार हेर्नुहोस् त यी आमाको पीडा कति सपना सजाएकी थिइन् होला उनले छोराको भविष्यको बारेमा बिचरा घाइतेका बुबा अब छोरोले सहारा दिने बेला भयो भनेर सोच्न मात्रै थालेका थिए छोराको यस्तो हाल बनाइदिए रक्षक बनाउँदा बच्चेकले बिचरा राजेश गिरी खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा आज हस्पिटलको बेडमा अचेत अवस्थामा छन् जीवनका सुनौला सपना सजाउन नपाउँदै उनका सपना चकनाचुर भएको छ गल्ती गर्ने पनि आफै अनि उपचार र सान्त्वना दिने त कता हो कता उल्टै पावर र पहुँचको कुरा गर्ने दर्शकवृन्द पछिल्लो समयमा जेब्रा क्रसिङ सम्बन्धमा निकै नै कडा नियम ल्याइएको छ एउटा सर्वसाधारण जनताले जेब्रा क्रसिङभन्दा बाहिरबाट बाटो काट्दा 200 जरिवाना लगाउने यदि पैसा नभए तातो घाममा 2 घन्टा उभाएर राख्ने तर त्यही जेब्रा क्रसिङमा कोही मान्छे किचिएर मर्रे तुल्य हुँदा पनि त्यो पुलिस टुलुटुलु हेरेर बसिरहन्छ के नियम कानुन सर्वसाधारण जनताको लागि मात्रै हो पावर र पहुँच हुनेले चाहिँ जे गरे पनि हुने कि यही हो नेपालको कानुन आज मैले उहाँबाट कानुन पनि नल्याएको भए मेरो बाबुआ चाहिँ के हुन्थ्यो अहिले त यस्तो छ भने पहिला कस्तो थियो त्यो हजुरहरूले केस गरिदिनु हामी के सर्वसाधारणलाई न्याय छैन
हजुरको भए चाहिँ कि दुईचोटि अपरेसन के पो गरेको थियो टाउकोकै अपरेसन अहिलेसम्म मेरो बाबुको चार कुखुरामा दुईचोटि गऱ्यो ग्रेन्डिङमा ल्याएर दुईचोटि अपरेसन भइसक्यो मेरो बाबुको डक्टरहरूले पोखरामा चाहिँ के भन्नुभयो के प्रतिक्रिया दिनुभयो होला कस्तो प्रतिक्रिया दिएर यता पठाउनु भयो अब सक्सेस छैन सक्नुले भन्नुभयो अब त्यहाँ यहाँ हुँदैन उता लैजानु भन्नुभयो अनि उहाँ पोखरामा हस्पिटलमा दुईचोटि अपरेसन गरिसकेको छ धेरै नै खर्च भयो होला के कति खर्च भएको थियो यहाँ प्रत ग्रेन्डी हस्पिटलमा ल्याइसकेपछि एक हस्पिटल आफ्नो महँगो छ प्राइभेट हस्पिटल धेरै नै खर्च भइसक्यो होला कति दिन भयो यहाँ पुग्नु भयो यस अब हामी कसैको 16 बजे आएको आजको एघार बजे हामी झन्डै लगभग एक महिना आइसक्यो खर्च यहाँ आइसकेपछि चाहिँ के कति खर्च भयो त्यो चाहिँ अझसम्म उसले कुखुरामा चाहिँ अलिअलि यताउता के गरेको छ त्यो चाहिँ बाबासको बाबासँग बुझ्नुपर्छ तर चाहिँ यहाँ ल्याएपछि केही उ गरेको थिएन मैले अब यो चाहिँ हजुरहरूले नै के पहिला चाहिँ सजाय चाहिँ कडा हुनुपर्छ बाबु यस्तो यहाँ आइसकेपछि यहाँको डक्टरहरूले चाहिँ के भन्नुभएको छ उहाँको सुधार हुने के चान्स छ या छैन यस्तो के भन्नुभएको छ भन्नुहुन्छ सुधार चाहिँ धेरै पहिला हुँदा त धेरै राम्रो हुन्छ राम्रो हुन्छ भनेर भन्नुभएको छ हजुर पोखरामा त कतिसम्म गऱ्यो कि एउटा कुरा मैले देखेर मेरो बाबु अहिले देख्नुभएको छ जुन अवस्थामा पोखरामा आएर 10,000 ल्याएर 10,000 दिएर कागज लेखेर ल्याएर कागजमा साइन गर्नुसम्म भनेर लिएर आएको छ त्यो त्यसको नाम चाहिँ उसको बाबालाई थाहा छ मलाई थाहा छैन बिहान 5 बजे लगेको मेरो बाबुलाई राति 11 बजे निकालेर यस्तो अवस्थामा पुर्याएकोलाई अझ के सर्वसाधारण पब्लिकहरूले न्याय पाउँदैन त्यो जनताको देशको सेवा गर्नु बसेको मान्छेले हामीलाई जेब्रा क्रसीमा हानेर यस्तो गरेर हिँड्दा बाटो काटेर हिँड्ने त्यो त्यसलाई केही न्याय त्यसलाई मात्रै त्यसको कुरा मात्रै सुन्ने हो कि हाम्रो पनि केही हुन्छ खुट्टामा नै चोट लाग्छ आत्मा नै चोट लाग्छ अनि यो त्यस्तै भर्खरै सानै उमेर छ तपाईँको छोराको ब्याचलर रनिङ थियो या कुन थियो पढाइ लेभल कहाँ पुग्नुभएको थियो आफूले जन्माएको सन्तानलाई यस्तो बनाऊँ ठुलो मान्छे बनाऊँ यो पढाउँला यस्तो गरौँला सपना त धेरै बुन्नुभएको थियो होला उसको पनि सपना थियो होला के पढाउने हजुरलाई के बनाउने सपना थियो र उसको चाहिँ आफ्नो इन्ट्रेस्ट पनि के थियो भन्ने बाबु त अब पढेर उनी राम्रै पढ्ने पढ्ने नै राम्रै थियो मेरो बाबुको अनि पढेर अब मेरो बाबुको मेरो सपना चाहिँ यस्तै बनायो तर न्याय चाहियो हामीसँग तपाईँहरूको साथमा नेपाली जनता छ मिडिया छ र तपाईँलाई जसरी पनि न्याय मिल्छ नि पीडितलाई न्याय मिल्छ र दोषीलाई कारबाही जसरी पनि हुन्छ जेब्रा क्रसिङ बाहेक अन्तबाट बाटो काट्दा फाइन लगाउने ट्राफिक पुलिसले जेब्रा क्रसिङमा गाडीले स्पिड स्लो गर्नुपर्छ र पैदल यात्रीलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर चाहिँ किन नियम लागू गर्न सक्दैन के पावर र पहुँच हुनेले चाहिँ जे गरे पनि हुने नै हो त गृह सचिवज्यू अघि डिआइजी साहबले भने झैँ नाताबाँधमै चल्छ त देशको नियम कानुन के हामी सर्वसाधारण जनताले मात्रै हो कानुनी सजाय बेहोर्नुपर्ने लौ न गृहमन्त्रीज्यू के डिआइजी सुबोध अधिकारीज्यूले च्यालेन्ज गरे जस्तै पीडितले न्याय नपाउने नै हो त के पावर र पहुँच हुनेले चाहिँ जे गर्दा पनि हुने जेब्रा क्रसिङमा ठक्कर दिँदै हिँड्दा नि हुने र पीडित चाहिँ हस्पिटलमा सधैँ धुरु धुरु रुँदै बस्ने
हाम्रो भनाइ यति मात्रै हो गृहमन्त्रीज्यू, पीडितको उपचारमा ध्यान दिनु सट्टा के गर्न सक्छस् गर। म पहुँच र पावर भएको मान्छे भन्दै घाइतेको घाउमा अझ नुन चुक छर्दै अवस्था गम्भीर बनाउने र घाइतेलाई बचाउनुको सट्टा उल्टो दोषीलाई बचाउन खोज्ने डिआइजी साहब माथि र सम्पूर्ण घटनाको एउटा निष्पक्ष छानबिन समितिको गठन गरी सत्य तथ्य बाहिर आओस् र पीडितले न्याय र दोषीले हदैसम्मको सजाय पाओस्। तपाईँहरूले देखिहाल्नुभयो आज घाइते राजेश गिरी हस्पिटलको बेडमा कसरी मृत्युको मुखमा पुगेर जीवनको लागि सङ्घर्ष गरिरहेका छन्। अब केही गर्ने पालो तपाईँहरू सम्पूर्ण नेपाली जनता र हामी मिडियाको। घाइते राजेश गिरीलाई न्याय दिलाउने र दोषीलाई हदैसम्मको सजाय दिलाउनको लागि यो भिडियो यति सेयर गरौँ कि गृह मन्त्रालयको कुर्सीमा बस्नुभएका गृह मन्त्रीज्यूको नजर सामु पुगोस्। तपाईँहरूको घर छिमेकमा यस्तै कुनै अन्याय हुँदैछ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी जनता सामु लिएर आएर सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। साथै अन्य सल्लाह तथा सुझावहरू कमेन्ट बक्समा लेखेर पठाउन नभुल्नुहोला र च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै घाइते राजेश गिरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ।